Anwar Sudrosa Mitra, निजी तथा आवासीय विद्यालय तेसरो नगर परिषद का आदरणीय सभापति जी, मंचित 4 गते प्रतिनिधि सभा का विजय प्राप्त करने माननीय जीहरू र प्रदेश सभा का ललितपुर जिल्लाबाट विजय प्राप्त करने माननीय जीहरू यहाँ उपस्थित हुनु भएका केन्द्रीय प्रशासनका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले प्रशासनलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न पनि म चाहन्छु। आज हामी ललितपुर प्रशासनको नगर को भेलामा उपस्थित भइराखेका छौँ। प्याप्सनको समस्याको विषयमा सबैलाई थाहा भएकै छ। मैले दुई तिनवटा कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। अहिले प्याप्सनलाई ठुलो चुनौतीको रूपमा अथवा निजी तथा आवासीय विद्यालयको ठुलो चुनौतीको रूपमा हामी दुई तिनवटा कुराहरू नेपाल सरकारको अगाडि राख्नुपर्छ र हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। एउटा छात्रवृत्तिको समस्या, निजी तथा आवासीय विद्यालयको हामी छात्रवृत्ति दिन्छौँ, त्यो छात्रवृत्तिको कतै भ्यालु छैन। छात्रवृत्ति हामी दिन्छौँ, नेपाल सरकारको नीति नियमअनुसार हामी छात्रवृत्ति दिन्छौँ, त्यो छात्रवृत्ति 10 क्लाससम्म मात्रै सीमित हुन्छ। त्यो छात्रवृत्ति पाउने व्यक्तिले 11 र 12 र उच्च शिक्षामा पाउनुपर्ने कामहरू पाइरहेको छैन। एकातिर प्याप्सनले त्यो कुरामा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो र मान्यताहरूलाई के आग्रह गर्न चाहन्छु, यो संसदमा आउने संसदमा विधेयक आउँदैछ, त्यो विधेयकमा त्यो सुधार गर्न सक्नु भएन भने धेरै अप्ठ्याराहरू पर्न सक्छ। जति पनि हामीले अगाडि बढ्यो भने त्यो प्याप्सनको लागि त्यति राम्रो हुँदैन। एउटा दोस्रो कुरा मैले देखेको, हामी क्वालिटीमा विश्वास गर्ने दिन प्रतिदिन हाम्रा प्याप्सनमा विभिन्न कारणले होस्, शिक्षकै कारणले होस्, अहिले शिक्षकहरू नेपालमा पाउन छोडिसकेको छ। प्याप्सनलाई ठुलो चुनौतीको रूपमा शिक्षकहरू अभाव, यो देशमा शिक्षकको अभाव हुन महसुस भइसकेको छ। हाम्रा राम्रा राम्रा विद्यार्थीहरू विदेश पलायन हुने, यहाँका कलेजहरूमा प्राइभेट कलेज भनौँ या सरकारी कलेज भनौँ या सामुदायिक कलेजहरूमा विद्यार्थीहरू पाउन छोडिसकेको छ। समय र परिस्थितिअनुसार हामीले सञ्चालन गर्न नसकेको हो कि हामी धेरै फ्याकल्टीहरूमा अहिले दुई तिनवटा फ्याकल्टीमा मात्रै बच्चाहरू पढिराखेको छ। धेरै युनिभर्सिटीहरू खुल्यो त त्यो युनिभर्सिटी कार्यकर्ताको जब राख्ने जागिर खाने ठाउँ मात्रै भएको छ। यतातिर सरकारले सोचेन भने अब युनिभर्सिटी नामको युनिभर्सिटी हुन्छ, हाम्रा सम्पूर्ण विद्यार्थीहरू 10+2 पास भइसकेपछि विदेश पलायन हुने बढी सब देखिराखेको छु। यतातिर हाम्रा मान्यजीहरूले ध्यान दिन सक्नु भएन भने निकै नै अप्ठ्यारो। यो देशको जति पनि राम्रा विद्यार्थीहरू हुन्छ, विभिन्न बहानामा, पढ्नको बहानामा, छात्रवृत्तिको बहानामा विदेश पलायन भएको छ, यतातिर पनि ध्यान दिन सिकिरहेको छ। अर्को कुरा, मैले निजी तथा आवासीय विद्यालयमा हामीले स्वीकृतिको कुराहरू अथवा अन्य कुराहरू त्यति समस्याहरू देखिराखेको छैनौँ।
Rau, school bond huncha bhane tapaiharu nasochnu hola. Niji tatha avasiya vidyalaya sarkarle bond garcha bhane tyo nasochnu hola. Sarkarle kunai halatma kunai tarbata bond garna sakdai sakdaina. त्यसकारण यतातिर ध्यान दिन हामीले आफ्नो निजी आवासीय विद्यालय कसरी एस्टेब्लिश गर्ने ठूलो चुनौतीको रूपमा नेपाल सरकारले समुदाय विद्यालयहरुमा व्यापक रूपमा लगानी गरेको छ अहिले धेरै समुदाय विद्यालयहरु राम्रो अवस्थामा छ राम्रो गरिराखेको छ त्यसलाई म धन्यवाद दिन पनि चाहन्छु हैन सरकारले समुदाय विद्यालयहरु राम्रो गरिराखेको छ उत्तेजना हामी कम्पन गर्न सक्छौ भने हाम्रा विद्यालयहरु आफै मनले अलि कमजोर हुँदै बन्द हुने अवस्थामा देखिराका छौ त्यसकारणले हाम्रा साथीहरु यतातिर पनि प्याचका साथीहरु आफ्नो क्वालिटीमा ध्यान दिन मैले आग्रह गर्न चाहन्छु हाम्रो समस्याहरु थुप्रै छ हामीले निजी तथा आवासीय विद्यालयको हकमा हामी कानून बनाउन सक्छौ कि सक्दैनौ त्यो थाहा भएन एउटा सानो युनिभर्सिटीको लागि 1000 विद्यार्थी छ 500 विद्यार्थी त्यो युनिभर्सिटीमा यो देशमा काम गर्न सक्छ तर हाम्रो हजारौं हजार लाखौं विद्यार्थी पढ्ने एउटा त्यत्रो कर तिर्नेले हाम्रो लागि कानून बन्दैन यो देशमा त्यसकारण यतातिर त्यही भित्र पनि जुन यो शिक्षा एक आउँदैछ त्यो भित्र पनि एउटा केही पनि एउटा एक दफा मात्र होइन कि निजी विद्यालयको विषयमा पनि त्यो व्याख्या सही आउन सक्नु भयो भने हाम्रो विजय प्राप्त हुन सक्छ अथवा राम्रो ठाउँ हुन सक्छ होइन भने एउटा पानामा निजी विद्यालय होस् या समुदाय विद्यालय होस् एउटा दफा उपदफामा लेखेर सिद्ध्याउने काम भयो भने हरेक कुराहरु हरेक सुविधाहरु समुदाय विद्यालय मात्रै हुन्छ हामीसँग तालिमको व्यवस्था छैन विभिन्न किसिमको शिक्षकहरुको तालिमको व्यवस्था छैन कुनै सुविधाहरु समुदाय विद्यालयहरुमा छ यतातिर पनि प्याचम साथीहरुले अगाडि बिलिङ गर्न सक्नु भयो भने मलाई विश्वास छ आउने अधिवेशनमा शिक्षा एम आउँदै छ कति खेत्रा पनि भइसक्यो शिक्षा एम तयारी हुँदै छ निजामती एम आउँदै छ आज म तपाईहरुको अगाडि दुःखको साथ एउटा कुरा गर्दै छु आज म आज जुन उद्देश्यले संविधान बनाएको थियो जुन उद्देश्यले संविधान सभामा म थिए संविधान सभामा मेरो तेस्रो चोटि चुनाव हो जुन उद्देश्यले संविधान बनाएको थियो त्यो संविधान विपरीत विभिन्न कारणले नियम कानून अलिकति समय र प्रसन्नता चेन्ज हुँदो रहेछ जस्तै उदाहरणको लागि अहिले समानुपातिकको मान्यहरुको समानुपातिक कोटाहरुको विषयमा अहिले व्यापक चर्चा परिचर्चा भइरहेको छ थोरै जनसंख्या भएको व्यक्तिहरु थोरै जनसंख्या भएको व्यक्तिहरु प्रतिनिधि दिन प्रतिदिन कमजोर भइराखेको छ जस्तै मध्य प्रदेशमा एउटा सिम्पल उदाहरण म दिन चाहन्छु मध्य प्रदेशमा अहिले थार कोटा बढी सिट नपाएको हुनाले कुनै पार्टीले सिट नपाएको हुनाले त्यो कोटा क्लास भयो त्यहाँ समानुपातिकमा एउटा थारुहरु आइराखेको छैन केन्द्रमा 6.6 छ अहिले जम्मा 7 जना पहिले संविधान सभामा हरेक चीजमा 7 जनाको प्रतिनिधि हुन्थ्यो अहिले जसको संख्या घट्दै गइराखेको छ उसको प्रतिनिधि पनि घट जसको संख्या बढिरहेछ उसको व्यापक रूपमा प्रतिनिधि हामी जुन उद्देश्यले संविधान बनायो पिछडेको क्षेत्रलाई अगाडि बढाउने जुन उद्देश्यले हामी संविधान अगाडि बढायो त्यो उद्देश्यले अगाडि बढिराखेको छैन यतातिर पनि मान्यजीहरूलाई म ख्याल गर्न मैले आग्रह गर्न चाहन्छु तपाईहरु संविधान बनाउँदाखेरि यो देशमा निर्वाचन चाहिँ बनाउँदाखेरि टुक्रा टुक्रा पार्नु भो धेरै टुक्रा पार्नु भो क्लस्टरले व्यापक तोडफोड गर्नु भो म त्यसमा चाहिँ हामी जति आवाज उठाए पनि त्यो लागू भएन आज त्यसको परिणाम अहिले तेस्रो चोटीमा प्रतिनिधित्व कम भइराखेको देखिन्छ उसको कोटा अनुसार पनि मान्छे पुगिराखेको छैन किनभने भोट त धेरै बाँड्यो चारैतिर बाँड्यो निमावलीमा छ 10 जना समानुपातिक आयो भने एकटा एकजना अर्को आउँछ 7 जना समानुपातिक आउँछ 5 जना समानुपातिक आउँछ प्रदेशमा त्यो समस्याहरु देखिरहेछौ
यतातिर पनि संसदमा अलिकति प्रदेशहरुमा आवाज उठाउन मैले आग्रह गर्न चाहन्छु अन्तमा सम्पूर्ण साथी प्याचनका सम्पूर्ण साथीहरुलाई म विशेष आग्रह गर्न चाहन्छु म आफै पनि संस्था प्याचनमा मेम्बर भएको नाताले तपाईहरुको हकको लागि मेरो 24 घण्टा ढोका खुला हुनेछ र मेरो सदनमा प्याचनको नीतिता आवश्यक विद्यालयको लागि हर तरफबाट मबाट सहयोग गर्छु कतिबद्ध गर्न चाहन्छु र आउनेमा निजामती एन होस् अहिलेसम्म निजामती एन तपाईहरुको संविधान बनेको आज तपाईहरु ध्यान आकर्षण गराउन चाहन्छु साथीहरुलाई संविधान बनेको 2072 मा अहिलेसम्म निजामती एन आको छैन आज निजामती एन आको कारणले धेरै जसको लागि आन्दोलन भएको थियो त्यसको पहुँच पुगिराखेको छैन त्यसकारणले एकातिर पनि म ध्यान दिन आग्रह गर्न चाहन्छु र अन्तमा तपाईहरुलाई सम्पूर्ण साथीलाई धन्यवाद दिदै मेरो आवश्यकता महसुस भयो भने जति गरे पनि म तपाईहरुको लागि उपलब्ध हुन सक्छु र सदनमा नीति तथा आवश्यक विद्यालयमा हरेक समस्याको लागि म आवाज उठाउँछु प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्द यही अन्त गर्छु धन्यवाद नमस्कार